हेलो, म रमेश प्रजापति। म आज फेरि तपाईँहरूलाई नयाँ एउटा भिडियो लिएर आएको छु। आज म तपाईँहरूलाई एप आइकन कसरी बनाउने भन्ने देखाउन गइरहेको छु। सबभन्दा पहिला हामी एप आइकनको लागि चाहिँ नि यहाँनिर प्रोजेक्टभित्र टार्गेटभित्र चाहिँ नि हामीले एप आइकन भन्ने युज गर्नुपर्ने हुन्छ। यहाँनिर चाहिँ एप आइकनभित्र अहिलेलाई आइप्याड चाहिँ हटाइदिन्छु र आइफोनको लागि मात्र एप आइकन बनाउँछु। अथवा तपाईँले आइप्याडको पनि बनाउन सक्नुहुन्छ, आइप्याडको पनि एकैचोटि बनाउन सक्नुहुन्छ। सुरुमा चाहिँ म तपाईँहरूलाई सेपरेटली कसरी एप आइकन बनाउने भन्ने देखाउँछु। यहाँनिर चाहिँ नि तपाईँले photopea.com भन्ने छ, यसमा चाहिँ तपाईँले एप आइकन पिएनजी फाइलहरू क्रिएट गर्न सक्नुहुन्छ। यहाँनिर क्रिएट गर्नु होला र यहाँनिर क्रिएट गर्दा चाहिँ नि यहाँनिर चाहिँ नि हामीले 1024 बाइ 1024 गर्नुपर्ने हुन्छ। र यहाँनिर चाहिँ तपाईँले एउटा आफ्नो लोगो एप आइकनहरू बनाएर यहाँ चाहिँ नि तपाईँले पिएनजी फाइलमा कन्भर्ट गरेर सेभ गर्नुपर्ने हुन्छ। र अनि अर्को एउटा चाहिँ नि इम्पोर्टेन्ट कुरा के छ भने यहाँनिर ह्युमन इन्टरफेस गाइडलाइनमा जानु होला। एप आइकनको साइजहरू कति कति हुन्छ भन्ने कुरा दिइरहेको हुन्छ। एप आइकन एन्ड इमेजेस, एप आइकन, यहाँनिर एप आइकन साइज छ। यसमा चाहिँ आइकन साइजहरू चाहिँ नि 180 बाई 80, 120 बाई 120 छ। र त्यसरी नै अर्को चाहिँ नि स्पोट लाइटको लागि चाहिँ 120 बाई 120, 80 बाई 80, 80 अनि आइप्याडको लागि चाहिँ यो 80 बाई 80 छ। सेटिङ आइकनको लागि चाहिँ 87 बाई 87, 58 बाई इनर छ। यहाँ सबै दिइरहेको हुन्छ। हामीले चाहिँ यसरी नै अब सबै साइजको आइकनहरू यहाँनिर त्यो साइजमा चाहिँ सेभ गर्नुपर्ने हुन्छ। यसरी गर्दा चाहिँ फोटोसपबाट गर्दा चाहिँ तपाईँलाई अलिक टाइम लाग्छ। सो म यहाँनिर चाहिँ सबभन्दा सर्टकट वे देखाउन गइरहेको छु। यहाँनिर चाहिँ तपाईँले एप आइकन मेकर .co भन्ने छ। एप आइकनको लागि चाहिँ एउटा इमेज गुगलबाट डाउनलोड गरेको छु, त्यो चाहिँ सेलेक्ट गर्छु। यहाँनिर चाहिँ तपाईँले चाहिँ आफ्नो एपको आइकन चाहिँ सेलेक्ट गरेर हाल्नु होला। यहाँनिर जेनेरेट गर्नु होला। जेनेरेट गरेपछि यहाँनिर चाहिँ तपाईँको डाउनलोड आइओएस एप आइकन जिप फाइल छ। एन्ड्रोइडको लागि छ, वाचको लागि चाहिँ अनि सबै आइकनहरू यहाँनिर छ, डाउनलोड गर्न सक्नुहुन्छ। यहाँनिर एन्ड्रोइडको लागि यहाँनिर छ, वाचको लागि आइवाचको लागि चाहिँ यहाँ छ, आइओएसको लागि यहाँ छ। अहिले म चाहिँ यहाँनिर आइओएसको लागि मात्र डाउनलोड गर्न गइरहेको छु। अब यो इमेजलाई चाहिँ अब हामीले यहाँनिर हाल्नुपर्ने हुन्छ। यहाँनिर चाहिँ म ड्र्याग गर्दै जानेछु। यहाँनिर 40x40 छ, 40x40। यहाँनिर 60x60 छ, 60x60, 58x58। यदि भइसकेपछि हाम्रो चाहिँ यो एप आइकन हाल्ने चाहिँ काम सकिसकेको छ। यसलाई म अब बिल्ड गर्छु। रन गरिसकेपछि हाम्रो यहाँनिर फेसबुक आइकन आइसकेको छ। तपाईँले पनि अब यसरी नै तपाईँको एप आइकनहरू बनाउन सक्नुहुन्छ। यदि तपाईँ मेरो नयाँ भिडियोहरू हेर्न चाहनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नु होला र भिडियोलाई लाइक पनि गर्नु होला। धन्यवाद।